आजको राशिफल। नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल भाद्र महिनाको 12 गते बुधबार, दशमी तिथि 56 घडी 17 पल्लासम्म, मृगशिला नक्षत्र 35 घडी 43 पल्ला। आज चाहिँ अमृत योग पनि परेको छ। चन्द्र राशि आज वृष राशिमा तत्पश्चात मिथुनमा सर्नेछन्। आजको दिनमान रहेको छ 31 घडी 54 पल्ला। सूर्योदय बिहान 5 बजेर 41 मा रह्यो भने सूर्यास्त भरे साँझ 6 बजेर 27 मा रहनेछ। तदनुसार 28 अगस्त सन् 2024 भाद्र कृष्ण पक्ष प्रस्तुत छ आजको राशिफल। पहिलो राशि लिन चाहन्छु मेष राशि। मेष राशि हुनेहरूको लागि आज समय अनुकूल रहेको छ अथवा मध्यम रहेको छ। मेष राशि हुनेहरूको लागि आज पारिवारिक मेलमिलाप तथा मिठो मसिनो खाने समय रहेको छ अथवा मिष्ठान्न भोजन प्राप्तिको योग पनि परेको छ। आज मेष राशिलाई आयोजनमा तथा व्यवसायको क्षेत्रमा सामान्य लाभ होला भने पठन पाठनको क्षेत्रमा निकै नै राम्रो हुनसक्छ। लेखाइमा उन्नति, पढाइमा प्रगति, त्यस्तै आर्थिक कारोबारमा पनि तपाईँको आज राम्रो खाने व्यापार व्यवसायहरू पनि आज तपाईँलाई नाफै हुनेछ। शेयर बजारमा पनि आज तपाईँको राम्रै रहेको छ तपाईँ मेष राशि हुनेहरूको लागि। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। दोस्रो राशि वृष राशि हुनेहरूको लागि आज समय राम्रो रहेको छ। आत्मबल, आत्मविश्वास एवं पराक्रम बढ्नुका साथै रोकिएका कामहरू बन्ने, कुनै पनि पुराना रोकिएका कामहरू छन् भने आज तपाईँको दिनाङ्कले बन्ने योग निर्माण गर्दैछ। नयाँ कार्य गर्ने अवसर पनि मिल्नेछ भने प्रतिस्पर्धात्मक कार्यमा आफ्नो जित हुनेछ। पढाइको क्षेत्रमा राम्रो र शेयर बजारबाट पनि राम्रो लाभ लिन सक्ने रहेको छ आज वृष राशि हुनेहरूको लागि। त्यस्तै गरिकन तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। तेस्रो राशि मिथुन राशि हुनेहरूको लागि आज मध्यम समय अथवा प्रतिकूल समय रहेको छ। स्वास्थ्य कमजोर रहन सक्ने, शत्रुहरू आफूभन्दा निकै नै बलवान रहने योग परेको छ। आजको दिन तपाईँको निकै नै खर्च बढ्ने पनि छ भने काममा ढिलाचुस्ती, त्यस्तै व्यापारको क्षेत्रमा त्यति राम्रो छैन भने अनावश्यक विवाद हुनसक्छ। सचेत भएर अघि बढ्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूले सत्यनारायणलाई सम्झेर बिहानै आफ्नो दिनाङ्क अघि बढाउनु, तपाईँलाई शुभफल प्राप्त मिल्नेछ। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आज राम्रो समय रहेको छ। आय आर्जनमा वृद्धि हुने र रोकेको धनहरू आज प्राप्त हुने योग पनि परेको छ। तपाईँ कर्कट राशिलाई भने नयाँ लगानीको वातावरण बन्न सक्ने, त्यस्तै गरी परिवारको साथ रमाइलो गर्न सकिने, स्वास्थ्यमा पनि सामान्य सुख नै छ अथवा स्वास्थ्यकमै रूपमा सुधार हुँदै जाने र शेयर बजारमा पनि तपाईँलाई लाभ लिन सकिन्छ। यात्रा हुनसक्छ, त्यो यात्राबाट तपाईँले आजको दिन भरपूर फाइदा लिनुहोला तपाईँ कर्कट राशि हुनेले। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज शुभ समय रहेको छ, शुभ दिनाङ्क रहेको छ। कामबाट सन्तुष्टि र मानसिक तनाव कम हुनेछ भने रोकेका कामहरू सफल हुनुको साथै नयाँ कार्यको थालनी आजबाट हुनेछ र त्यो थालनले तपाईँलाई नयाँ उमङ्ग उत्साह पनि जोड्नेछ। आर्थिक क्षेत्र निकै नै राम्रो रहेको छ। पारिवारिक वातावरण आनन्दित रहन सक्छ। पढाइमा सफलता, शेयर बजारबाट पनि तपाईँलाई प्रशस्त लाभ हुन्छ तपाईँ सिंह राशि हुनेहरूको लागि। त्यस्तै गरिकन छैटौँ राशि रहेको छ कन्या राशि रहेको छ। कन्या राशि भएकाहरूको लागि आज समय मध्यम अथवा अनुकूल रहेको छ। सामाजिक तथा धार्मिक कार्यमा ध्यान दिँदाखेरि कार्य सफल हुनुसक्छ। तर पनि आज बिहान तपाईँले धार्मिक यात्रा गरेर आजको दिनाङ्क अघि बढाउनु भने तपाईँहरूले सोचे कामहरू पुरा हुनेछ भने स्वास्थ्यमा सामान्य देखिन्छ अथवा प्रतिकूल देखिन्छ, थोरै समस्या देखिन्छ। आर्थिक तथा व्यावसायिक क्षेत्रमा सामान्य रूपमा अघि बढ्न सक्नुहुनेछ आजको दिनाङ्क पनि। पारिवारिक आनन्द कायम रहनेछ। पढाइमा उचित ध्यान दिँदा सफलता मिल्नेछ अथवा कुनै पनि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँले आज शुभ सम्पाद लिन सक्नुहुनेछ तपाईँ कन्या राशि हुनेहरूले। सातौँ राशि तुला राशि। तुला राशि हुनेहरूको लागि आज समय त्यति राम्रो छैन, मध्यम रहेको छ। मन चञ्चल तथा अशान्त रहन सक्छ। खर्च बढ्नुको साथै छोटो यात्रा हुनसक्छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु होला तपाईँले। आफन्तसँग वाद विवाद, इष्टमित्र दाजुभाइसँग थोरै वाद विवाद हुने चोटपटक को भए पनि रहेको छ आजको दिन। सतर्क भएर आजको दिनाङ्क तपाईँले अगाडि बढाउनु होला। विद्यार्थीको पढाइमा ध्यान दिन नसक्दा अलिकति समस्या उत्पन्न होला। सेयर बजारको कारोबारको लागि पनि आज समय उचित छैन। व्यापारिक क्षेत्रको लागि पनि आज समय उचित छैन। तपाईँ तुला राशि हुनेहरूले दुर्गा मातालाई बिहानै सम्झेर आजको दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त लिन सक्छ। आठौँ राशि रहेको छ वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आज शुभ समय रहेको छ। दाम्पत्य जीवन सुखमय, प्रेममा सफलता भने सम्पूर्ण विवादहरू आज हटेर जानेछन्। साझेदारी काममा लाभ लिन सकिन्छ। व्यवसाय बढ्नुको साथै आम्दानी पनि बढ्न सक्छ। पढाइको क्षेत्र पनि आज राम्रो छ। सेयर बजारमा तपाईँलाई आज विशेष फाइदा हुने भएकोले वृश्चिक राशिले आजको दिनाङ्क व्यापार अथवा सेयर बजारमा आफ्नो हातहरू अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिलेछ। त्यस्तै गरिकन नौ राशि रहेको छ धनु राशि रहेको छ। धनु राशि हुनेहरूको लागि आज समय निकै शुभ रहेको छ।
स्वास्थ्य राम्रो र मन शान्त रहन सक्छ भने सानो स्वास्थ्य निकै महत्त्वपूर्ण ठुल्ठुला कामहरू रोकेका कामहरू बन्ने योग परेको छ। जोस जाँगर बढ्नुको साथै समयले राम्रो साथ दिने देखिन्छ, आर्थिक पक्ष राम्रो, व्यवसाय पनि निकै राम्रो छ, सेयर बजारमा निकै राम्रो आमदानी हुने योग परेको छ। पठन पाठनमा सुधार, सेयर बजार त्यसै आर्थिक कारोबारमा पनि तपाईँले आज कुनै पनि गर्नुभयो भने कारोबार गर्दा तपाईँलाई नाफा हुन्छ। धनु राशिलाई मकर राशि रहेको छ दशौँ राशि। मकर राशि हुनेहरूको लागि आज स्वास्थ्य राम्रो रहनेछ, समग्र समय शुभ रहेको छ, रमाइलो यात्रा गर्ने आउँछ र प्राप्त हुन सक्छ तपाईँलाई आकर्षक शक्ति बुद्धि बढ्नुका साथै सहयोग गर्नेहरूको उदय हुनेछ। यसरी साथ दिनेछन् साथीभाइले, साथ दिनेछन् दाजुभाइसँग सम्बन्ध निकै नै सुधार हुनेछ। दाम्पत्य जीवन सुखमय प्रेममय हुनेछ भने आजको दिन तपाईँको पढाइमा वा बौद्धिक व्यक्तित्वसँग भेटघाट हुनाले आजको दिन तपाईँको निकै नै आनन्दित तरिकाले बित्नेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। सेयर बजारमा पनि आजको दिनाङ्क तपाईँको शुभ रहेको छ। तपाईँ मकर राशि हुनेको लागि एघारौँ राशि रहेको छ कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आजसम्म मध्यम अथवा अनुकूल रहेको छ। हरेक काम गर्दा विचार दिनु होला, अनावश्यक विवादमा समय व्यतीत हुनसक्छ। आज मानसिक तनाव पनि तपाईँलाई उत्पन्न हुनसक्छ भने खर्च केही वृद्धि छ। व्यापारमा खासै नाफा छैन। सेयर बजारमा पनि तपाईँको आज समय सामान्य रहेको छ। पढाइमा उन्नति सामान्य रहेको छ भने व्यर्थको यात्रा र भागदौड हुनसक्छ। आर्थिक कारोबार आज नगर्दै राम्रो। यात्रामा तपाईँले खानिन विशेष ध्यान दिनुहोला किनभने स्वास्थ्य अलिकति तपाईँको आज दिन प्रतिकूल रहन सक्छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। अन्तिम तथा बाह्रौँ राशि रहेको छ मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आज समय निकै नै उत्तम रहेको छ, समग्रमा शुभ रहेको छ। प्रशासनिक कामहरू आज बन्न सक्ने योग बनेको छ भने मान सम्मान तथा कृति बढ्ने किसिमको काम गर्न सकिन्छ। बौद्धिक व्यक्तित्वसँग भेटघाट होला, त्यो भेटघाटले तपाईँलाई महत्त्वपूर्ण काम आज सिद्ध हुनेछ। दाजुभाइ तथा सहकर्मीको सहयोग पनि मिल्न सक्छ। पारिवारिक क्षेत्र पनि आज निकै रमाइलो साथ बित्नेछ तपाईँ मीन राशि हुनेहरूको लागि भने पढाइमा उन्नति, लेखनमा प्रगति छ। सेयर बजारमा पनि आज निकै लाभ हुने देखिन्छ तपाईँ मीन राशि हुनेहरूको लागि।